यतिखेर जुन सुनसरीमा यो एउटा जुन धार्मिक युद्ध जसरी एउटा यो फैलिएको छ नि, यो युद्धलाई कसरी हेर्नु भएको छ? यो हिसाबले कतिले भन्दैछन् यो अब धार्मिक युद्ध नै नेपालमा सुरु हुँदैछ, त्यही हिसाबले यो चाहिँ स्थापना हुँदैछ, यो बढ्दैछ भनिरहेको छ। तपाईँले योलाई कसरी बुझ्नुहुन्छ? तपाईँले सुनसरीमा जुन दुर्भाग्यपूर्ण तरिकाले हिन्दू र मुस्लिमको बिचमा दङ्गा फैलियो, दङ्गा फसाद भयो, त्यहाँ अनाहकमा नागरिकहरूले ज्यान गुमाए। त्यो ज्यान गुमाउने व्यक्ति चाहे हिन्दू होस् चाहे मुस्लिम, तर ऊ नेपाली थियो, ऊ मान्छे थियो। कुनै पनि व्यक्तिको रगत बग्नु राम्रो होइन। त्यस कारणले म फेरि पनि भन्छु, बहुत दुर्भाग्यपूर्ण घटना भयो। हामी दुखी छौँ, हामी स्तब्ध छौँ। हाम्रो पैताला मुनिको जमिन भाँसिएको छ, टाउको माथिको आकाश खसे जस्तो भएको छ। हार्दिक श्रद्धाञ्जली छ जसले कप्तानगञ्ज घटनामा आफ्नो अमूल्य जीवन गुमाउनु भयो र जो अहिले मृत्यु र जीवनको बिचमा छटपटाइरहेका छन्, आन्द्राभूमिले छ्यालभ्याल भएर उपचार गरिरहेका छन्, तिनको पनि शीघ्र स्वास्थ्य लाभको कामना भगवान् श्री पशुपतिनाथ भोले बाबा महादेव सब प्रार्थना छ कि अब यो जसले जातीय हिंसा नरसंहार फैलाउन खोज्यो त्यसको पनि सर्वविनाश होस् र थप हिंसा पनि नहोस्, द्वन्द्व पनि नहोस्। तर कुरा चाहिँ के हो भने जुन दुर्घटना, जुन ढङ्गको गम्भीर जुन यो घटना जुन विकसित भयो नि, यो कारण के रहेछ? यो म भन्दैछु भाइ, जुन गम्भीर किसिमको धार्मिक अतिवाद फैलियो जसको कारण नागरिकहरूले ज्यान गुमाए। आजसम्म नेपालमा धेरैचोटि कोसिस गरियो हिन्दू मुस्लिम, हिन्दू क्रिस्चियनको बिचमा दङ्गा फैलाउन, तर हितेरी मितेरी जस्तो माछा र पानी जस्तो सम्बन्ध बनाएर बसेका हिन्दू गैर हिन्दूको बिचमा कहिले पनि द्वन्द्व भएन। तर अहिले डिप स्टेट कता कता देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू सफल भए र द्वन्द्वका खेतालाहरू, मौतका सौदागरहरूले अहिले आफ्नो त्यो युद्ध, त्यो तनावमा, त्यो द्वन्द्वमा, त्यो दङ्गामा पेट्रोल पनि खनाएर कतिले त आफ्नो स्वार्थको रोटी सेकिरहेका छन्। कोहीलाई यही बेलामा बालेन्द्र सरकारबाट हटाएर प्रधानमन्त्री बन्नु छ, कोहीलाई तपाईको यही बेलामा ठुला कुरा गरेर चर्चा बटुल्नु छ। तर यो दुर्भाग्यपूर्ण घटना हो। द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरमा विश्व प्रसिद्ध पुँजीवादी दार्शनिक प्रोफेसर स्यामुअल पी हन्टिङटनले भने जस्तो सभ्यताको बिच द्वन्द्व गराइदिने, जाति धर्म भाषा लिङ्गको बिचमा काट्टो छिनो बचाउने, यता जाति जनजाति भिडाइदिने, यता बाहुन छेत्री भर्सेस दलित जनजाति भिडाइदिने बहुआयामिक द्वन्द्वको भुमरीमा नेपाललाई लाने, त्यसपछि बहुराष्ट्रिय सेना अर्थात् नेपालमा धार्मिक अल्पसङ्ख्यक क्रिस्चियन र मुस्लिममाथि दङ्गा भयो, उनीहरूमाथि हिंसा भयो भन्ने बहानामा अमेरिकी वा युरोपियन बहुराष्ट्रिय सेना नेपाल खसाल्ने, उता भारतले पनि नेपालमा हिन्दूमाथि दमन हुने र भारतीय सेना यहाँ ल्याउने कतै प्रपञ्च त होइन, यो खालको गम्भीर साजिस त होइन भनेर हामीले यसलाई कतिले हेरिरहेका छन्। र मलाई ताजुब लागेको विषय के हो भने तपाईको जसरी घरमा बुवा आमा हुनुहुन्छ नि, तपाईको अभिभावक आपद विपद पर्दा उहाँहरूको काखमा मुन्टो लुकाएर रुने ठाउँ त्यो, समस्या पोख्ने ठाउँ त्यो। हाम्रो अभिभावक पनि सरकार हो, हामीले ट्याक्स तिरेर पालेको। तर यो अहिले त सरकार कहाँ छ भन्ने कुरा प्रश्न उठिसक्यो। स्यालको सिंह चाहिँ बेपत्ता भयो। जब त्यत्रो हत्या भयो, जब त्यत्रो नरसंहार भयो, त्यत्रो आगजनी भयो भनिन्छ। कतिले त के दाबी गर्छन् भने बाहिर आएको तथ्याङ्क पो दुईजना, कतिलाई खाल्डो खनेर जिउँदै पुरियो रे, कतिलाई के गरियो, कतिको गोली लागेको छ होइन। यत्रो तपाईँको एआई जेनेरेटेड डिप फेकबाट बनाइएको भिडियो भनेर कतिले भने पनि त्यो रियल भिडियो रहेछ। पुरा हिन्दी फिल्म शैलीमा गाउँ बस्ती आगजनी गरिएको छ, उठीबास लागेको छ उता, त्यसको रोग नेपालगञ्ज फैलियो। यो धेरै अगाडिदेखि हिन्दू गैर हिन्दूको बिचमा द्वन्द्व फैलाएर नेपाललाई फेल्ड स्टेट बनाउन चाहने प्रतिक्रियावादी दक्षिणपन्थीहरू वर्षायामका झुका झै सक्रिय थिए। अब यहाँ सरकार कहाँ गयो? ठिक छ, यो डिजेको कुरा छ नि, यो डिजेकी जुन विवादको कारणले चाहिँ यो उत्पन्न भएको घटना हो कि या यसभित्र अर्कै छ यो वास्तविकता? अब यस्तो हो, यसपछि के छ भने देखाउने कारण त्यो हो। त्यहाँ बोलबम गएका मान्छेले चाहिँ लाउड स्पिकर लगाएर चर्को स्वरमा डिजे गाए, अनि त्यो मुस्लिमहरूले, त्यहाँ मुस्लिम बाहुल्य चोक रहेछ, त्यहाँ पहिला पनि तनाव र लफडा भएको रहेछ, त्यहाँ आएर उनीहरूले अलि लफडा गरे, त्यसपछि मारकाट सुरु भयो, द्वन्द्व सुरु भयो, त्यसपछि गोली चल्न सुरु भयो। अब त्यही विवाद भइरहँदाखेरि फेरि त्यहाँको लाइन पनि काटियो भन्ने कुरा छ कि?
पोलमा 81 हानेर हो। योजनाबद्ध तरिकाले घटाएको घटना हो कि के हो यो? द्वन्द्वका खेतालाहरूले योजनाबद्ध तरिकाले लाइन काटे यो योजनाबद्ध तरिकाले भएको घटना हो एकदम पक्का हो योजनाबद्ध तरिकाले खासको त्यो योजनाको नायक को हो त ठ्याकै भन्नुहोस् त। म काबिठे झाँक्री हो त जोखाना हेर्दा यो हो ऊ हो भनेर तिमीलाई अहिले मैले भन्न सक्छु गैर जिम्मेवार अनि तपाईँको अध्ययन अनुसन्धानले विश्लेषणले के अध्ययन भन्छ? अनुसार नेपाल विरोधी तत्त्व धर्म विरोधी जात विरोधी नेपाल विरोधी मानवता विरोधी तत्त्वले नेपालमा जाति भाषा धर्मको बिचमा काट्टो चिनो मचाएर 1990 को दशकमा रुवान्डामा हुटु र तुट्सी जुधाए जस्तै यो गर्न खोजे। अस्ति जनकपुर मोडल असफल भयो। जनकपुरमा हर्क साम्पाङले धरेता राख्नुभयो। उहाँलाई क्रिस्चियन धर्मावलम्बी नक्कली क्रिस्चियन बनाएर अनि त्यसपछि गाई काट्ने समुदाय करार गरेर तीबाट द्वन्द्वको आगो झोस्न खोजेका तर थिए। कतिले यो पनि आरोप लगाइरहेका छन् जब हर्क साम्पाङलाई जनकपुरमा जुन पाइलो टेक्न दिएन त्यसपछि निम्तिएका यी घटनाहरू बोली प्रचण्डको एकता लगायतका यी विषयहरू पनि जोडिएका छन् भन्ने कुरा पनि छ नि त। याद गर्नुहोस् यति पाप चिताउनेहरू नर्क खस्छन् किनभने यसमा हर्क साम्पाङको कहीँ कतै साइनो छैन। हुन त मैले देखेँ त्यो अस्ति हर्क साम्पाङको एउटा चर्चित भाषण छ। उहाँले आवेगमा आएर भन्नुभएको थियो न्युटनको थर्ड ल अफ मोसन जस्तो एभ्री एक्सन एज इक्वल बट अपोजिट रियाक्सन भने जस्तो क्रियाको प्रतिक्रिया दिनुभयो उहाँले। तत्क्षण प्रत्युत्पन्न मतिमा उहाँले एउटा भाषण गर्नुभएको थियो हामी पनि मार्शल रेसका सन्तान हौँ, हामी पनि वीरका सन्तान, लडाकुको सन्तान, हामी पनि वास्तवमा मैदान छोडेर भाग्दैनौँ, लड्नै पर्यो भने सिद्धौनी काममा हामी पनि निपुण छौँ प्रवीण छौँ भनेर उहाँले यही भाषा नभए पनि यही भाव सम्प्रेषण गर्नुभयो। तिमीहरू बोलबम पनि आउनु पर्ला, माथि मुकुङलुङ पाथिभरा माताको पनि दर्शन गर्नु पर्ला, बराह क्षेत्र पनि आउला, तिमीहरू यता पिण्डेश्वरी पनि आउला, हामीले जानेका छौँ भन्ने टाइपको उहाँले अलिकति त्यो व्यङ्ग्यात्मक भाषण गर्नुभयो। अन्तिममा चाहिँ उहाँले हामी शान्तिवादी हौँ, बुद्धवादी हौँ, सहिष्णु छौँ, हामी द्वन्द्व चाहँदैनौँ, हिंसा चाहँदैनौँ, हामी पसिना बगाउँछौँ, रगत बगाउने कुरामा विश्वास गर्दैनौँ, शान्ति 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 भनेर हरियो झन्डा हल्लाउने कुरा गर्नुभयो। तर अहिले जुन घन्टी बजाउँदै खरानीमा उफ्रिनेहरूले के भनिरहेका छन् देख्यौ हर्के हवलदारको षड्यन्त्र, अस्ति बोलबम जानेलाई ठिक लगाउँछ भन्थ्यो, आज मुस्लिम उकासेर उसको पार्टीकै फलाना तिलाना ढिस्काना मुस्लिमहरूलाई प्रयोग गरेर त्यहाँ हिंसा गरायो भनेर यसरी उहाँलाई दुष्प्रचार गरिरहेका छन्। ए बाबा उहाँलाई आरोप लगाउन के बाँकी छ? काठे दुम्लिङमा 40 लाखको लागतमा तयार हुने पुललाई 4 करोड लगायो भनेको भनेन त्यो दारी कपाल सरकारी तेल बेसारले सेतै पारेका ती आफै भ्रष्टाचारको मुद्दा खपेका व्यक्तिले त्यो भनेको भनेनन्। अर्कोतिर युद्धकाल लगत्तै माओवादी शान्ति प्रक्रियामा आएपछि नक्कली वाइसिएल बनेर चन्दाको धन्दा गरेको भनेर झुटो आरोप लगाए कि लगाएनन्। त्यति मात्रै होइन, उता सुम्नीमा पारुहाङ बनाउँछु भनेर करोडौँ रुपियाँ उठाएको र 5 लाख पर्नेलाई 50 लाख अनि 10 लाख पर्नेलाई 1 करोड मूल्याङ्कन गराएर पुरा ऐलानी जग्गा किनेर खल्तीमा भरेको भन्ने झुटो आरोप लगाएनन्। आरोप लगाउनेको मुख थुन्न सकिँदैन। र तपाईँलाई एउटा कुरो भन्छु, हिजो हर्कलाई नक्कली क्रिस्चियन बनाएर जलाइदिन्छौँ खरानी बनाउँछौँ भन्नेहरू अहिले के भन्दैछन्? त्यस कारण यहाँनिर काहीँ न काहीँ हिंसा आफू मचाउने त्यसको दोष चाहिँ हर्कको टाउकोमा हालिदिने यो खालको खेलोबेलो छ। दलहरू चाहिँ बालन सरकारलाई असफल बनाउनको लागि तयारी गरिएको यो षड्यन्त्र पनि भन्ने पनि भाइ एउटा कुरा के भने नचाहिएको कुरा गर्नु हुँदैन। तपाईँसँग हामीसँग तथ्य छ, प्रमाण छ, कसरी दलले गरे त्यहाँ कसले गरिरहेछ भन्ने त तपाईँले देखिरहनु भएको छ। यसमा त सरकार कोही रोम जलिरहेको थियो, निरो भन्ने एउटा शासक चाहिँ पिपी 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 बाँसुरी फुकिरहेको थियो के हो, रोम जल्दा निरो मस्त छ बाँसुरी फुके जस्तै मानवता निक्रिएका यी सरकारका मुखिया बालन शाहदेखि हातमा टिओबीको ट्याटु खोपेर हवलदारको भूमिका निर्वाह गर्दै ठाउँ ठाउँमा गएर छापा मार्ने मन्त्रीहरू यत्रो हिंसा भयो, नागरिक मरे, आगजनी भयो, तर चुपचाप कानमा तेल हाल्दा बसिरहेको छ, स्ट्याटस देखेर दर्शन छाटिरहेको छ। त्यो पनि यति अवेला कि जतिखेर सब घटना घटिसक्यो, मर्ने मरिसके, अङ्गभङ्ग हुने भइसके, अब गोहीको आँसु चुहाउँदैछ। होइन पुनिस मध्यरातमा प्रधानमन्त्री बालन शाहले लेखेको स्ट्याटस पढ्नुभयो होला, कसरी होइन त्यो एउटा रोइलो हो। त्यो चाहिँ कस्तो हो भने घटना घटिसकेपछि अब तपाईँले जब भत्क्यो तब दैलो भने जस्तो गर्नु हुँदैन। यत्रो दुर्घटना भयो, अब रोइलोको के अर्थ हुन्छ? गाँजाको तालमा लेखेको स्ट्याटस भन्दैछन्। त्यस्तो म भन्दिनँ होइन, मध्यरातमा गाँजा गर्न आउँछ भन्दै केही छैन। होइन मलाई त्यो तथ्य भन्छन्
भन्नेलाई भन्न दिनुहोस्, त्यसरी हामीले ठ्याक्कै घोषपेच नगरौँ। तर म प्रधानमन्त्री हुन्थेँ भने मलाई त मिनेटमा सूचना हुन्थ्यो। म तत्काल हेलिकप्टर चढेर त्यहाँ पुग्थेँ, तुरन्त शान्तिको हरियो झन्डा हल्लाउँथे, गृहमन्त्रीलाई पनि लिएर जान्थे, रक्षा मन्त्री आफै हुन् उनी होइन। अनि त्यहाँ गएर शान्तिको आह्वान गरेपछि हिंसा रोकिन्थ्यो। तर सर्वदलीय बैठक बोलाउने यो दायित्व पनि रविको होइन, बालनको थियो। अनि त्यसपछि मौलाना र पुरोहितहरूलाई, गुरु पण्डितहरूलाई एक ठाउँमा राखेर शान्तिको आह्वान गर्ने, बुद्धम शरणम गच्छामीको अपिल गर्ने, विपक्षी दलहरू सहित नेसनल कन्सेन्सस बनाउने, यो कुरामा धेरै ढिलो हो। अब रवि लामिछानेले बोलाए, रवि लामिछाने होइन, रवि लामिछाने सर्वदलीय बैठक बोलाउनु भयो उहाँले। खास बोलाउनु पर्ने प्रधानमन्त्री बालन शाहले हो कि या पार्टी सभापतिले हो? प्रधानमन्त्रीले, राज्यको मुखिया उहाँ हो, उहाँको हातमा डाडु पनि देश सरकार कसले चलाएको छ, रविले कि बालनले? बालनले, अफकोर्स। रविले त त्यो रवि अगाडि चलेका छन् होइन हो। रविले के यो किन यस्तो? रविले के माहौल रवि बालन बीच पनि तिक्तता छ? धरेताले सुन्नुहोस् न यार, कि मेरो ठाउँमा बसेर इन्टरभ्यू दिनुहोस्, म तपाईँलाई सोधौँला कि तपाईँ धरेताले सुन्नुहोस्। बालन फेल भयो भन्ने म्यासेज दिन हामी जिम्मेवार छौँ। बालन फेल हुँदा म छु प्रधानमन्त्री अथवा मेरो प्रतिनिधि नै प्रधानमन्त्री हुन्छ भनेर उनले सोचे। यो आयोजना गर्न लगाउने स्वर्णिम बुवाले उनीहरूले गगनसँग छलफल गरेर यो आयोजना गरे। उनीहरू बालनलाई निचा देखाउन चाहन्छन्। अब बालन पनि त्यस्तै, उनले आयोजना गर्नु पर्थ्यो, उनी त गैर जिम्मेवार भएर गइहाले। रवि लामिछानेजीले यदि यो जुन सर्वदलीय बैठक बसाउनु भयो र 7 बुँदे तय गर्नु हो, ती ठिकै पनि छन् सैद्धान्तिक रूपमा। त्यसलाई ध्यानाकर्षण गराएर प्रधानमन्त्रीले त्यो कार्यान्वयन गराउनु भएन भने यो सर्वदलीय होइन, सर्वदलीय बैठक हुनेछ। सर्वदलीय चिसा मानिसहरू बसेर कफी पिउने बैठक बाहेक केही पनि हुँदैन। जोगीहरूको अखडामा कहिले नटुक्ने गरी वेदान्ती बहस गर्नुको अर्थ पनि छैन, त्यो सार्थक हुनुपर्छ। बालन शाहले एक होइन, तपाईँले भन्नुभयो रवि लामिछानेले आज बोलाएको यो सर्वदलीय बैठक चाहिँ सर्वदलीय बैठक बन्न सक्छ, आधारहरू के छन् तपाईँले कसरी भन्न सक्नुहुन्छ? कसरी छ भने जब अर्थ न बर्थ गोविन्द गाई टाउको औषधि नाइटोबलाई हुन्छ नि, त्यतिखेरको अवस्था के हुन्छ भने तपाईँले निकालेका बैठकको अर्थ हुनुपर्छ, त्यसलाई राज्यले अन गर्नुपर्छ। प्राइम मिनिस्टरले तपाईँहरूको सर्वदलीय बैठक ठिक छ, म यसलाई स्वीकृत गर्छु भनेर त्यो ढङ्गले उनले स्वामित्व अपनत्व ग्रहण गर्नुपर्छ। त्यसलाई गर्छन् त गर्दैनन्, उनले त टेरेनन्। गगन थापाले राजनीतिक नैतिकता र संस्कारको कुरा गर्नुभएछ। अब संस्कार होइन, तपाईँहरूलाई त भाउ नै दिनुभएको छैन हो। त्यहाँ नेकपा एमालेका अध्यक्ष जानु भएन, त्यो पनि आफैमा अर्थपूर्ण छ, महासचिवलाई पठाउनु भयो। त्यसै गरी श्रम संस्कृतिले पनि आफ्नो महासचिवलाई पठाउनु भयो, आफू जानु भएन अर्घ साम्पाङ। त्यसकारण नागढुङ्गामा त्यत्रो सुरुङ मार्ग उद्घाटन हुँदा केपी शर्मा ओलीज्यूले शिलान्यास गरे, सर्वदलीय ढङ्गले सबैलाई बोलाउनु पर्ने, त्यहाँ पनि बोलाइएन। राष्ट्रपतिले उद्घाटन गरे भए हुन्थ्यो, त्यो पनि गरिएन। त्यसकारण इदम भ्रष्टम उदम भ्रष्टम भने जस्तो अब यहाँ मैले के देखिरहेको छु भने सत्ताधारीलाई लाग्दो अब केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश टाइपको सोध्छ नि त। अब आए, द्वन्द्व गरे, हिंसा गरे, 2-4 दिनमा सेलाउँछन्, यस्तै हो। तर त्यो होइन, यसको असर दूरगामी पर्छ। किन पर्छ भने यहाँ त धार्मिक भावना भड्काइएको छ हो। त्यसकारण अब यो देशको शान्ति सुव्यवस्था खलबलाउने, यो देशलाई द्वन्द्वमा लाने, यो देशमा खेलोमेलो गर्ने देशी विदेशी प्रतिक्रियावादीहरू, मौतका सौदागरहरू अब हातमा तपाईँको। तर यतिखेर जुन सुनसरीको घटनाले जसरी 2 जना युवाहरूको मृत्यु भइसकेको छ, अन्यको के हो अब वास्तविक आउन बाँकी नै छ अझै पनि। तर यतिखेर सरकार जिम्मेवारी किन हुन सकेन? अरे जिम्मेवारी बोध हुन तपाईँ जिम्मेवार हुनु पर्यो नि। मानवीय संवेदना निख्रिएका, मानवता निख्रिएका, सत्तामा ढलिबली गर्न पल्किएकाहरूलाई कसरी जिम्मेवारी लिनुपर्छ कि पर्दैन? रवि लामिछानेमा पनि मानवीय संवेदना छैन। बरु सुशासनको मामिलामा बालन शाह, तैविसेक, यिनीसँग त झन् हरामखोर टिम छ। यी त रवि भनेको बालनको विकल्प हुँदैन। मोदीले स्वर्णिम वाग्लेलाई तयार गरिरहेको छ, बालन हटाउने बित्तिकै उता पश्चिमा शक्ति केन्द्र बालनको विकल्प बरु गगन बन्न सक्छन्, रविलाई ल्याउनु हुँदैन भनेर लागेको छ। यो अर्को सत्ताको खेल हो। त्यसकारण अब सर्वदलीय त्यो सुनसरी घटनाले गर्दा नै बालनको सुदनको राजीनामा माग्नु उचित हो त? होइन, त्यो त यो सरकार फेलियर हुने दिशामा तीव्र गतिमा गयो। तपाईँलाई एउटा कुरो म के भन्छु भने सरकार छ कहाँ? सरकार भनेको अभिभावक सुदनको बालनको चर्को विरोध भइरहेको छ, राजीनामा मागिरहेका छन्, सडकमा रोइरहेका छन्। त्यो त भइहाल्छ नि। सरकारले सरकारको भूमिका निर्वाह गर्दैन भने हुँदैन।
हिजो जेएनजी मुभमेन्टको क्रममा घटनाको जिम्मेवारी प्रधानमन्त्री लिनुपर्छ भने होइन बालेन भने हो। आज उहाँ आफै प्रधानमन्त्रीको चेयरमा हुनुहुन्छ, इतिहासको संयोग पनि तर रविजीले भन्नुभयो पर्दैन, हिजोको जुन जेएनजी आन्दोलनको घटना के थियो र आजको जुन सुनसरीमा घटना भएको त्यो चाहिँ के हो, त्यो विषयवस्तु धेरै फरक छ, आकाश पाताल फरक छ, जिम्मेवारी लिनु पर्दैन भन्ने तरिका। आखिर त्यहाँ सुनसरीमा पनि रगत बगेको हो, पानी बग्या होइन, त्यस कारणले नेपाली युवाले नै ज्यान गुमाएको हो। नेपाली युवाले ज्यान गुमाएको अवस्था छ। त्यसैले म तपाईँलाई के भन्छु भने अहिले जुन घटना सतहमा देखिएको छ, हेर्दाखेरि बुढी मर्यो भन्ने होइन, काल पल्कियो भन्ने टाइपको हो र यसले नेपाललाई फेल्ड स्टेटमा लान सक्छ। एकातिर राष्ट्रिय अर्थतन्त्र धाराशायी छ, अहिले नागरिकहरूले सेयर मार्केटबाट 6 खर्ब रुपियाँ गुमाइसके, तपाईँलाई याद होला।